मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। नमस्कार, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारीमा यहाँलाई हार्दिक स्वागत छ। म पिमल थापा। यो कार्यक्रम तपाईले यति बेला हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रो वेबसाइटहरू www.cfmoneer.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम हिमाल वारिपारीका हरेक श्रृङ्खलामा हामी हाम्रो छिमेकी मित्र राष्ट्र चीन र नेपाल बीचको मैत्रीपूर्ण सम्बन्धका विविध पक्षहरूका बारेमा सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। नेपाल र चीन बीचको सुखद सम्बन्धलाई झल्काउने गतिविधिहरू र नेपाल र चीन बीचको आर्थिक, सामाजिक तथा सांस्कृतिक सम्बन्ध एवं चीनका विषयमा विविध जानकारीमूलक सामग्री विषयवस्तुहरू कार्यक्रममा प्रस्तुत गर्दछौँ। श्रोता, हिमाल वारिपारीमा अब पनि हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई बढावा दिनका लागि भएका विविध गतिविधिमूलक समाचार प्रस्तुत गर्दैछौँ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ श्याम राणा मगर। दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि गरिएको छ। नेपाल र चीन सरकारबीच भएको सम्झौता अनुसार पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको सेस्मिक सर्वेको प्रतिवेदनले दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि गरेको हो। चिनिया प्राविधिक टोलीले खानी तथा भूगर्भ विभागलाई पठाएको प्रतिवेदनमा यहाँ ग्यास र पेट्रोल भएको पुष्टि गरेको बताइएको छ। चिनिया टोलीले प्रतिवेदन पठाएपछि उत्खननका लागि थप प्रक्रिया अघि बढाइएको विभागका भूगर्भविद डाक्टर सुधीर रजौरीले बताउनुभयो। सर्वे गरिएको स्थानमा ग्यास र पेट्रोल छ भन्ने प्रमाणित भयो। उहाँले भन्नुभयो, अब कुन भूभागमा कति परिमाणमा पेट्रोलियम पदार्थ वा ग्यास छ भनेर अन्तिम सर्वे हुनेछ। कोरोना भाइरस संक्रमणको कारण देखाउँदै विज्ञ तथा प्राविधिकको टोलीलाई चीन सरकारले आउने अनुमति दिएको छैन। अहिले विज्ञ टोली चीनको प्राकृतिक स्रोत मन्त्रालयको अनुमति कुरेर बसेको उहाँको भनाइ छ। चारवटा क्षेत्रमा गरिएको सर्वेको नतिजा सकारात्मक देखिएको छ। रजौरीले भन्नुभयो, टोली आउनासाथ धमाधम काम सुरु हुन्छ। दुवै देशका सरकारबीच G2G सम्झौता अनुसार काम सुरु भएकाले यसलाई निरन्तरता पाउने विभागले जनाएको छ। विस्तृत सर्वे र ड्रिलिङको काम पनि अहिलेसम्म सकिन्थ्यो होला। भूगर्भविद रजौरीले भन्नुभयो, कोभिडका कारण झन्डै 1.5 वर्ष अन्वेषणको काममा ढिलाइ भएको छ। दैलेखका विभिन्न ठाउँमा 2076 असोजदेखि अन्वेषणको काम सुरु गरिएको थियो। विभागले श्रीस्थान, पादुका, कोटिला, दैलेख बजार तथा कर्णाली राजमार्ग आसपासका क्षेत्रमा ड्रिलिङको काम सकिएको जनाएको छ। करिब 10 वर्ष अघि पनि दैलेखमा बलेको ग्यासकै कारण नेपालको कुनै भूभागमा पेट्रोलियम पदार्थ हुन सक्छ भन्दै केही अन्तर्राष्ट्रिय कम्पनीले नेपालका विभिन्न 10वटा जिल्लामा अन्वेषण सुरु गरेका थिए। विभिन्न कारणले अन्वेषणका काम हुन नसकेपछि सरकारले सम्झौता रद्द गरेर चीनसँग नयाँ सम्झौता गरेको थियो। तत्कालीन समयमा 72 लाख बढी अमेरिकी डलर खर्च गरिएको खानी तथा भूगर्भ विभागको तथ्याङ्कमा उल्लेख छ। अन्वेषणको अन्तिम चरणमा जमिनमुनि 4500 मिटर गहिरो ड्रिलिङ गरिने भएको छ। विभागले दिएको जानकारी अनुसार यही ड्रिलिङ पछि मात्र कति परिमाणमा ग्यास वा पेट्रोल छ भनेर थाहा हुनेछ। यो काम पहिलो सर्वे गरिएको कुनै स्थानभित्र हुन सक्छ। अहिले स्थान भन्न मिल्दैन, खानी तथा भूगर्भ विभागले जनाएको छ। अन्वेषणको पछिल्लो प्रतिवेदनलाई आधार मान्ने हो भने दैलेखको कुनै भूभागभित्र ग्यास वा पेट्रोल छ भनेर सहजै अनुमान गर्न सकिने देखिएको हो। नेपाल र चीन सरकारले भने पेट्रोलियम पदार्थको उत्खननका लागि सन् 2017 मा सम्झौता गरेको थियो। सोही अनुसार विभिन्न चरणमा काम सुरु भइरहेका छन्। विभागका अनुसार काम सुरु भइरहेकी बेलामा कोरोना संक्रमणको दर बढेपछि केही समस्या भएको छ। अन्तिम सर्वेक्षणका लागि प्राविधिक टोली र आवश्यक उपकरण ल्याउन समयमै सकिएको भए अहिलेसम्म अन्तिम नतिजा पनि आइसक्थ्यो। कोभिड संक्रमणकै कारण झन्डै 18 महिना अन्वेषणको काममा ढिलाइ भएको हो।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति र राज्य परिषदको छ्याङहाई सन चेन हङकङ आधुनिक सेवा उद्योग सहयोग क्षेत्रको सुधार तथा खुल्लापन योजनालाई सार्वजनिक गरेको छ। छ्याङहाई सहयोग क्षेत्रले क्वाङतुङ, हङकङ, मकाउ, ग्रेटर खाडी क्षेत्रका लागि चौतर्फी गहन सुधार परीक्षण मञ्च सिर्जना गर्नेछ। यस क्षेत्रले आधुनिक सेवा उद्योगको नवीन विकासलाई प्रवर्धन गर्दै वैज्ञानिक प्रविधि विकास संयन्त्रको सुधारलाई तीव्र बनाउनेछ। साथै यस क्षेत्रले हङकङ, मकाउसँगको सेवा व्यापारको स्वतन्त्रतालाई गहन पार्नेछ। हङकङ विशेष प्रशासनिक क्षेत्रका प्रमुख कार्यकारी लिन चङका अनुसार यस योजनाले उच्चस्तरीय पेशागत सेवा उद्योगमा हङकङको श्रेष्ठतालाई पूर्ण निर्वाह गर्नुका साथै हङकङको पेशागत सेवा उद्योगको दीर्घकालीन विकासलाई प्रवर्धन गर्नेछ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति र चिनिया राज्य परिषदले छङछिनमा क्वाङतुङ मकाउ गहन सहयोग क्षेत्रको निर्माणका लागि समग्र योजना सार्वजनिक गरेको छ। यो योजना क्वाङतुङ, हङकङ, मकाउ ठुलो खाडी क्षेत्रको विकास योजनाको रूपरेखाको गहन कार्यान्वयनका लागि एक महत्त्वपूर्ण उपाय हो र यसले मकाउको दीर्घकालीन विकासका लागि महत्त्वपूर्ण प्रोत्साहन दिनेछ। हङछिङ चीनको काङतुङ प्रान्तको चुहाई सहरको दक्षिणी भेगमा मकाउको नजिकै छ। यो काङतुङ मकाउ सहयोगको निहित लाभ र मकाउको विविध आर्थिक विकासको बढावा दिनका लागि एक महत्त्वपूर्ण मञ्च पनि हो। मकाउ विशेष प्रशासनिक क्षेत्र सरकारले सेप्टेम्बर 5 तारिक हङछिङमा क्वाङतुङ मकाउ गहन सहयोग क्षेत्रको निर्माणका लागि समग्र योजना मकाउको विविध आर्थिक विकासको समर्थनमा केन्द्र सरकारको प्रमुख तैनाथी जनाएको छ। यो योजना एक देश दुई प्रणाली अभ्यासको समृद्ध मकाउको दीर्घकालीन विकासमा नयाँ विचारहरू थप गरिएको छ। 37औं शिक्षक दिवसको अवसरमा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष, केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी चिनफिङले सेप्टेम्बर 8 तारिक चिनिया विश्वविद्यालयको वान तान्निङ शिक्षक टोलीका प्रतिनिधिहरूलाई जवाफी चिठी पठाउँदै सबै शिक्षकलाई प्रोत्साहित गर्नुका साथै चीनका सबै शिक्षक शिक्षिकाहरूलाई शिक्षक दिवसको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्राध्यक्ष सीले शिक्षकले विद्यार्थीहरूलाई राम्रोसँग सिकाउनु पर्ने तथा शिक्षक एउटा असल नमुना बन्नुपर्ने बताउनुभयो। उहाँले विश्वविद्यालयको शिक्षकहरूले विद्यार्थीहरूलाई मार्गनिर्देशन गर्न सक्ने र समाजवादी आधुनिकीकरण मुलुकको निर्माण गर्नका लागि नयाँ योगदान दिन सक्ने आशा व्यक्त गर्नुभयो। सेप्टेम्बर 10 तारिक चीनमा शिक्षक दिवस मनाइन्छ। श्रोता, हिमाल वारिपारीका हरेक श्रृङ्खलाहरूमा हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध आयामहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ र हामी कार्यक्रम हिमाल वारिपारीमा नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध र यी सम्बन्धलाई बढुवा दिनका लागि नेपाल र चीनमा भएका विविध गतिविधिहरू पनि हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। अब पनि हामी एउटा रोचक जानकारी यहाँ प्रस्तुत गर्दैछौँ। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ साथी श्याम राणा मगर। आजको कार्यक्रममा हामी नाम्चो तासी प्रायद्वीपको परिक्रमा शीर्षकको एक रोचक सामग्रीलाई प्रस्तुत गर्दैछौँ। यस सामग्रीलाई तयार पार्नु भएको छ हु चुसिनले। पवित्र पहाड काङ रिम्पोचेमा सन् 2014मा म गएको थिएँ। तिब्बती पात्रो अनुसार 12 वर्षसम्म हरेक नयाँ वर्षलाई 12वटा राशि चक्र चिन्हले क्रमानुसार वर्गीकरण गरिएको छ। 12 वर्षपछि यही क्रम दोहोरिरहन्छ। यस क्रममा सन् 2014 राशि चक्र चिन्ह घोडा हो र यस वर्षलाई घोडा वर्ष पनि भनिन्छ। यस्तै गरी सन् 2015मा नाप्सो तासी प्रायद्वीपमा गई तिब्बती पात्रो अनुसार यो वर्ष भेडा वर्ष हो। नाप्सो, मानसरोवर र यामद्रोक्चो तिब्बतको 3 पवित्र तालहरू छन्। नाप्सो ताललाई स्वर्गको तालको रूपमा विशेष महत्त्व दिइन्छ। हरेक वर्षको अप्रिलदेखि अक्टोबरमा विश्वभरबाट आगन्तुकहरू यहाँ आउने गर्दछन्। उनीहरूले यस पवित्र ताललाई वरिपरि घुमेर परिक्रमा गर्दछन्। भेडा वर्षको अवसरमा यस कर्मलाई गर्दा मानिसहरूलाई मोक्ष प्राप्ति हुन्छ भन्ने विश्वास रहिआएको छ। यस भेडा वर्षमा सबै मानिसहरूले सच्चा मनले कामना गरिरहेका यहाँको दृश्य निकै भव्य देखिन्छ। तिब्बतमा धेरै जसो बौद्ध परम्पराहरू प्राचीनकालदेखि वर्तमानसम्म पनि प्रचलनमा छन्। हरेक 12 वर्षमा आउने घोडा वर्षमा पवित्र पहाड काङ रिम्पोचेमा जाने र भेडा वर्षमा तालमा जाने प्रचलन पनि एक हो। यस कर्मद्वारा पाप नाश गरी धर्म कमाउनका लागि शाक्यमुनि बुद्धले प्राणीहरूलाई दिएको उर्दी हो भन्ने भनाइ रहिआएको छ। नाप्सो तालतर्फ जाने 2वटा बाटो छन्। एउटा बाटो चाहिँ द्वीप भएर जान्छ। लासाबाट आएर नाम्चो तासी प्रायद्वीपमा बास बस्ने अनि भोलिपल्ट
तासी प्रायद्वीप र छाकपोरी पहाड हुँदै हिँडेर जानुपर्छ। स्थानीय चलनअनुसार तपाईँ द्वीपको वरिपरि घुम्दा बिजोड सङ्ख्या पारेर घुम्नुपर्छ। प्रायद्वीपको वरिपरि 7 पटक घुम्नु भनेको 1 पटक तालको वरिपरि घुम्नु हो। त्यस प्रायद्वीपमा अन्य दृश्यावलोकनका स्थानहरू पनि छन् र त्यहाँ स्वागत चट्टान, ठडिएको सुरिलो चट्टान, पाप र धर्मको गुफा र टाँसी तापोछे बिहार लगायतका सुन्दर स्थलहरू रहेका छन्। छाकपोरी पहाडलाई हरेक वर्ष घडीको दिशामा परिक्रमा गर्दा लामो आयु हुन्छ भन्ने विश्वास रहेको छ। यस टापुलाई एकपटक परिक्रमा गर्न 2 घण्टा लाग्छ। यो कार्य पुरा गरिसकेपछि ताललाई परिक्रमा गरिन्छ। यस पवित्र तालको परिक्रमा गर्न 2 दिन लाग्छ। हाल आएर प्रायजसो तिब्बतीले नाम्चो ताललाई पैदल परिक्रमा गर्दैनन्, तर व्यक्तिगत रूपले नै अझै पनि टाँसी प्रायद्वीपको परिक्रमा गर्दछन् र त्यसपछि पूर्वी स्नानद्वारमा गई मुख धुन्छन् र नाप्सो ताललाई खादा चढाउँछन्। किम्वदन्तीहरूमा नाप्सालाई साक्राको छोरी र नाइङछेङ थाङलाङको पत्नी हुन् भनिएको छ। यो जोडीको छविहरू निम्न तरिकाले दर्शाइएको छ। नाइङछेङ थाङ्गाले शिरमा टोप, दाहिने हातमा कोर्रा र बायाँ हातमा मोतीको माला लिएको देखाइएको छ। नाप्सो ड्र्यागनको सवारी गरी बादलमा उडिरहेकी र उनको दाहिने हातमा ड्र्यागनको टाउको भएको डन्डीमा र दायाँ हातमा बौद्ध दर्पण लिएको देखाइएको छ। उत्तरी देवताहरूमा नाइङछेङ थाङ्लालाई असीमित क्षेत्र र अकुत धन सम्पत्तिका कारण शक्तिशाली मानिन्छ। केही अन्य संस्करणहरूमा यी ईश्वरीय दम्पतिको सुमधुर वैवाहिक सम्बन्ध नरहेको उल्लेख गरिएको छ। नाइङछेङ थाङ्ला मायालु पति नभएकोले नाम्चोले कहिलेकाहीँ गोप्य रूपले सानातिना पहाडी देवताहरूलाई हर्ने गर्थिन्। तर पनि पृथ्वीमा मानिसहरू सुखी र कहिल्यै नमेटिने प्रेममा विश्वास राख्छन्। त्यसैले नाप्चो र नाइङछेङ थाङ्ला एकअर्काप्रति विश्वासिलो भई हजारौँ वर्षसम्म एकसाथ रही एक आदर्श जोडीको रूपमा अमर रहे। तासी प्रायद्वीपको परिक्रमा गर्ने क्रममा पहिला स्वागत चट्टान आउँछ। यस चट्टानलाई लोग्ने स्वास्नी चट्टान पनि भनिन्छ र यो नाप्चोको दैविक द्वार हो। नाम्चो देवीलाई उत्तरी तिब्बतको धनको देवी मानिन्छ। त्यसैले व्यापारीहरू व्यापारको सफलताको लागि यस दैविक द्वारमा आई नाम्चो देवीको पूजा अर्चना गर्दछन्। यस स्वागत चट्टानलाई पार गरिसकेपछि पर क्षितिजमा नाम्चो ताल देखिन्छ। पवित्र तालको पानीको सतहमा आइरहेको छालहरू उत्तर पश्चिमतर्फ बढ्दै गई क्षितिजमा आकाश र ताल एउटै बिन्दुमा जोडिएको देखिन्छ। दक्षिण पश्चिममा नाइङछेङ थाङ्ला पहाड शालीनताका साथ तालको किनारामा अवस्थित छ। यस पहाडको मुख्य शिखरमा चम्किरहेको हिउँले असल पतिको स्वभावलाई झल्काइरहेको हुन्छ। स्वागत चट्टानबाट केही पर उभिएको सुरिलो अग्लो चट्टानहरू छ। यस चट्टानलाई अभिभावक चट्टान भनेर चिनिन्छ। यस चट्टानहरूलाई पिताको रूपमा न्याइङछेङ थाङ्ला र माताको रूपमा नाम्चोलाई मानिन्छ। चट्टानको रूपमा खडा भइरहेर दुवैजनाले आफ्नो पवित्र प्रेम दर्शाइरहेको हो भनिन्छ। यो सुरिलो ठाडो चट्टानहरू तिब्बती बौद्ध धर्मको निङमा सम्प्रदायका संस्थापक पद्मसम्भवको पालामा आएको हो। पद्मसम्भवले बौद्ध धर्मका प्रथाहरूलाई व्यापारमा उतार्थे। उनले जगतका सबै प्राणीहरूको भलाइका लागि हात जोडेर प्रार्थना गर्ने गर्दथे। नाम्चोलाई त्यस स्थानमा देख्दा त्यहाँको शुद्ध पानीले जो कोहीलाई पनि आफ्नो आत्मा पवित्र भएको भान हुन्छ। विश्वमै सबैभन्दा उचाइमा रहेको अत्यन्तै सुन्दर पवित्र ताललाई देखेर म एकदमै चकित भएको थिएँ। म निलो रङको ठाउँभित्र छिरेको जस्तो लागेको थियो। पृथ्वीमा नभएका अत्यन्तै आकर्षक, पारदर्शी, निखारिएको र चम्किलो विभिन्न प्रकारका निलो रङहरू यहाँ भए जस्तो मलाई लागेको थियो। यी निलो रङले आकाश र पानीलाई गाँसेको जस्तो लाग्छ। तासी प्रायद्वीपमा अगाडि बढ्दै जाँदा पाप र धर्मको गुफा आउँछ। यो गुफा तासी प्रायद्वीपको सबैभन्दा प्रसिद्ध गन्तव्य हो। असल मानिसहरू मात्र यस गुफामा जान सक्छ भन्ने भनाइरहेको छ। तिब्बती बौद्ध धर्ममा मानिसहरूले पाप या धर्म के गरिरहेको हुन्छ त्यो सबै कुराको जानकारी बुद्ध भगवानलाई हुन्छ भन्ने मान्यता रहेको छ र यो मान्यता यस गुफासँग सम्बन्धित रहेको छ। अग्लो, होचो, मोटो वा पातलो जे जस्तो भए पनि धर्म गर्नेहरू मात्र यस गुफामा जान सक्छन्। अन्यथा स्वयं आफैले आफूलाई जाँच्नुपर्छ। अर्को शब्दमा पाप र धर्मको गुफा बुद्ध भगवानले मानव जगतलाई लागि उपलब्ध गराएको खुराक हो। परिक्रमा गर्ने क्रममा तासी प्रायद्वीपको पूर्वतर्फ 8वटा प्राकृतिक कन्दराहरू भेटिन्छ र चट्टानमा 4वटा भित्ते चित्रहरू छ।
धेरैजसो भित्तिचित्रहरू रातो रङको छ र केही कालो रङले बनाएको छ। यस भित्तिचित्रहरूमा याकहरू, मृगहरू, मानव, रुखहरू, चराहरू, सूर्य र प्यागुडाहरूको आकृतिले भरिएको थियो। यस भित्तिचित्रहरू शिकार, नृत्य र लडाइँका विषयवस्तुमा आधारित छन्। चित्रकलाको शैली कुचीको प्रयोग गरी आधारभूत रेखाचित्र अनुसार बनाइएको छ। यो तासी प्रायद्वीपको गुफाहरूमा बनाइएका भित्तिचित्रहरू प्राग ऐतिहासिक युगदेखि टुबोको पालासम्म बनाइएको थियो। यहाँ सानो ठुलो गरी 18वटा द्वीपहरू छन्। 5वटा ठुला द्वीपहरूलाई बौद्ध धर्ममा 5 जना ध्यानी बुद्धको रूप हो भन्ने विश्वास रहेको छ। किनारसँगै विभिन्न आकारका 5वटा प्रायद्वीपहरू तालमा देखिन्छ। 4वटा बिहारहरू तालको वरिपरि दिशासूचक यन्त्रको 4वटा बिन्दुमा निर्माण गरिएको छ, जसले उत्पत्तिका 4वटा मार्गलाई दर्शाउँछ। मेरो तीर्थयात्राको अन्तिम ठाउँ नाम्सो तासी प्रायद्वीपको पूर्वपट्टि अवस्थित तासी तोपोछे बिहार थियो। प्राचीन समयदेखि नै यस बिहारमा व्यस्तता र भव्यता रहिआएको थियो। यस पवित्र स्थानलाई देखेर स्थानीय चेलाहरू र तीर्थयात्रीहरूले श्रद्धा व्यक्त गर्ने गर्दछन्। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं नाप्सो तासी प्रायद्वीपको परिक्रमा शीर्षकको यो रोचक सामग्रीलाई, जसलाई तयार पार्नु भएको थियो हु चुसिनले। यस सामग्रीलाई हामीले आजको तिब्बत द्वैमासिक पत्रिकाबाट साभार गरेका थियौं। श्रोता, यी र यस्ता धेरै सामग्रीहरू प्रस्तुत गर्दा गर्दै आजको हिमाल वारिपारीको हामी अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम यहाँले सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू श्याम राणा मगर, सीतास्मा रायमाझी र विश्वराज विष्टसँगै म कार्यक्रम प्रस्तोता विमल थापा पनि बिदा हुन्छु। नमस्कार। मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी।